नेवा टेलिभिजन जोजलप्पा लहना मिडिया यन्हबोया लहना गतिविधि ज्याजो निवा टिभी एसडीले सोयाचना दिपि सकल बाजु मेजु पिन्त जि ज्याजो न्याकामी रेजिना श्रेष्ठ दुनुगुला निसे लसुकुसे यानाचना छिगु थगुहे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिस्या नेता आइले निवा टिभी एसडी वो जिगु अफिसियल युट्युब च्यानल लहना टिभी पाकेना सोइदिफै लहना गतिविधि ज्याजोले वायंक चुचु गतिविधि त जुल चिकपिन्यु न्हने न्यबोया ओयाचनागु ख थोए झोले थौना जिसा तिथि गतिविधि या जानकारी जोना समाचारमूलक ज्याजो चिकपिन्यु न्हने जोना वेदुना आजि थुगुवा दुनेजुको गतिविधि पाखे भने श्री पञ्चमी दिन लाका नेवा भाया छन्द कविता पुनर्जागरण अभियान सामाजिक संस्था घोषणा जुगुदु जगर सुन्दर बोनीकुरी जुगु छगु ज्याजोले संस्था घोषणा लिसे ओ सोनु यंकया नेवा भाया कविता सेनी कने बोनी ज्याजो या उले ज्याटक जुगुदु ज्याजोले छन्द कवि ओ गुरु लाभ रत्न तुलादर संस्था नेपाल भाषा साहित्य या छन्द कविता ज्ञान नुगु पुस्ताया यंकेत का लामडका भिन्टुना रेसना दिल जगर सुन्दर बोनेकोठिया प्रिन्सिपल सुनिता मानन्दर भाषा उठाने नीति साहित्य विकास सीमा गुली ब विषय संस्था भाषाया उठाने टरंगु योगदान बिगुख विश्वास पोंका दिल संस्थाया नाय लोक कवि राजबाई जकमी नेपाल भाषा साहित्य छन्द कविता विकास क्रम निश्चय कया वर्तमानीय अवस्था बारे विश्लेषण यासी संस्थाया आवश्यकता बारे स्पष्ट याना दिल संस्थाया घोषणा सभा ढुङ्का ज्याजोया निगुचरने लोक कवि जकमी छन्द कविताया प्रशिक्षण न्याका दिगु ख जीवनया अनमोल दिशा मा बहु गुरु पिने सुवा पयाछि नासते केनो वंगो फेब्रुअरी 21 तारिक आइतबार नेपालेन ठिठी ज्याजो यासे अन्तर्राष्ट्रिय मातृभाषा दीप हंगुदु वहे ज्याजोले पत्रकार राष्ट्रिय डबु पाके ठाउँ नेपाल भाषा पत्रकारिता विषयके अन्तर्क्रिया ज्याजो न यागुदु ज्याजोले नेपाल भाषा टाइम्स सम्पादक लिसे नेपाल पत्रकार डबु या सल्लाहकार सुरेश किरण मानन्द र नेपाल भाषा पत्रकारिता या महत्व अवस्था या विषय वस्तु या त क घाना टगु ख तया दिगु ख वरिष्ठ पत्रकार मानन्द र अप्पो दैथे नेवा पत्रकारिता नेपाल भाषा या सेवा यागु ढकाए पत्रकारिता खेले न्याना चंगु तासे आठुकी या त आर्थिक बचेलिसे स्वाना इंके मागु खे ब ब्यादिल मातृभाषा अधिकार नीति हे पाकिस्तान टुक्रा जिया बंगलादेश अस्तित्व वो ख नेठना दिसे मानन्द र लोकतन्त्र जक वे व मातृभाषा पत्रकारिता विकास जी फैगु ख धाना दिल नेवा पत्रकार राष्ट्रिय डबिया वरिष्ठ नोकु नृपेन्द्रलाल श्रेष्ठ या संयोजक तटे जुगु ज्याजोले अस्मित मल्ल विजय रत्न असबरे मीना बजाचार्य सुरेन्द्र भक्त श्रेष्ठ विराज काजी राज उपाध्याय नवीन श्रेष्ठ लिसेन मातृभाषा पत्रकारिता महत्वया विषय तकया ठठगु ख तया दि ख उकिया झोले नेपाल भाषा पत्रकारिता सच्ची दय स्वया अपडेट ढुङ्गु ठाउँ अवस्था नेवा सञ्चार माध्यम न बिग हाउस या रुपे न्याउने मागु खे ब बिगु ख
ज्याजोले पत्रकार दबुया केन्द्रीय नाय सुरजवीर बजाचार्य नेपाल भाषा माध्यम जुयाचुङ पत्रकारिता व्यावसायिक जुया न्या ओने माउखे बब्या दिउ ख वेकल पत्रकार दबु पाखे ठोया न्य नि छगु भाषा भाषिकिनीगु बोटी मातृभाषा पत्रकारिता समल न्याकु ख नेटेसे मातृभाषा पत्रकारिता उठाने नीति दबु निसेन ठ न्याब्ने सक्रिय जुयाचुङगु प्रतिबद्धता पोंका दिल थैना समाज छुको देमा उना छौलाई जक उमेरले लेखन उले धेरै आश दुमको अहिले उले पत्रकारिता लेखन धेरै आशा अवस्था दुमु धेरै दैरका विचार अवस्था दुमु तर आ अवस्था सोल्ला छ धेरै मरुमु तुलनामा याछि छ जस्तै याछि भाषा प्रसारण माली थन्दी कान्तिपुरे जैनचोङ पनि वसन नेपाल भाषा टाइम्स जैनचोङ मिसो तुलनामा या कान्तिपुरे बजार एको तर नेपाल भाषा टाइम्स बजार बछ जिरो ओके त गया तुलनामा या जस्तै छिसा छोदा कान्तिपुर अझ ततर मिडियाले गया छिसा मूलधार एउटी खे भयो मूलधार धाइपति खे भयो पत्रकारिता गर्नु छ सायद आर्थिक लेख्न अझ अपवदैजी अझ यकोदैजी हामीले 5 मिनेट क्यामुला रहेछ छैन कोइना ठो नेपाल भाषा पत्रकारिता खला पोस्ट नम्बर भाषा जी चाहिँ छ तो हापा जिमसँग गु गुड नाइट एफएम सुरु यामले मिसिन्छ गुली संघर्ष यात रह्यो खस गए जी दास त्याजन बन्दु वो सुदास उले गुड नाइट एफएम भयो सिंह दरबारे स्टुडियो सिंह दरबारे जल ओ चाहिँ 11 बजेदेखि 12 बजे तक अले लिपा चाहिँ 10 बजेदेखि 12 बजे तक या नेवा पत्रकार राष्ट्रिय दबो या केन्द्रीय नायो सुरजवीर बजाचार्य अथे थौया मुपा कठ तस्क जी सम्मु दशक यानिसी नथप ज्यान वचन दिब वेक ख सुरेश किरण मानन्दरज्यू अथे निवर्तमान नायो जी नप स्वर यानिसी नप ज्यान वचन श्री कृष्ण महर्जनज्यू अथे सल्लाहकार जी रमेश दाई हो पिए दाई अले ठुको कार्यक्रम या संयोजन याना जन दिम वरिष्ठ नको नृपेन्द्रलाल श्रेष्ठज्यू नप उपाध्यक्ष रचना श्रेष्ठज्यू अन भ्यातिनी भी बनेपा वना छौ साधारण सभा नापाङ्गो ठोगु डाउमुजे या नापाङ्गो साधारण सभा या टालाउ जिल्ला काभ्रेपाखे नाय थन झाइजन दिगो काभ्रे जिल्ला नाय सिटी बहादुर कर्मचारी ज्यू अले थन झाइजन दिपी जी ठोगु नेवापत्र राष्ट्रिय दबो या पदाधिकारी नाप्नप जी सहकर्मी पासपता ज्यू जुजलपा आ तस्क छौख चाहिँ हामीले खवै चाहिँ छोरे हामीले व्यावसायिक पत्रकारिता व्यावसायिक हामीले व्यवसाय ख अले विज्ञापन यो ख पछि निन्या जी सुमु दशक त हामीले जी गेना पैसन जी कन्जी छपनिको छिपिने नाले कले ओ छोरे हामीले जी सुमु दशक गो जी विश्वभूमि जयाउनो बेले गो जी सुरुवात पलाटै बेले जी अन तकले कान्छामा खसा थौ जी पत्रकार दबले झन्डै जी जेठामा थिए छैन हामीले जी सुम्बु दशक तक तो पत्रकारिता केना निरन्तरता यान्छन् अब कुनै थाकुल .com ख वना प चाहिँ सन्ध्या टाइम्स नाप सन्ध्या टाइम्स आ नेपाल भाषा सन्ध्या टाइम्स यो पति चाहिँ गुपति प्रिन्ट संस्करण वयो ख उही त चाहिँ गो बहु चाहिँ अनलाइन चाहिँ प्रयोग पति ख वया पाखे चाहिँ नेपाल भाषा चाहिँ अनलाइन सुरुवात जु ख 2000 सन् 2000 उडाइ मतलब 21 वर्ष नि हटिने जु वडुङका विभिन्न अनलाइन माध्यम बोला नेपाल भाषा खेलेन नेवा नेपाल.com धाउ बोला मेयो बोला अले नेपालमण्डल.com चाहिँ सन् 2009 ले अनि यहाँ चाहिँ 12 वर्ष निसी जब सुरुवात छु आ त्यो सुरुवात भयो चाहिँ जी बुल्न ल्यामो पास्पीहरु उले चाहिँ जी स्वयं न नेपालीहरु जी ने अले बुली पास्पी चाहिँ सम्म युके ले सम्म संयुक्त राज्य अमेरिका उ डकुमेन्ट चाहिँ टिम मेम्बर जाना चाहिँ चिज चाहिँ अनलाइन माध्यम गयौं अनलाइन माध्यम दसले नक्तिन दाइले उ पनि प्रिन्ट संस्करण या बहुपति ख वो जब भूगो त्यो मकि ठाउँमै साय उत्पादन याना चाहिँ न्यूज प्रसारण या अया अनलाइन माध्यम छ सुरुवात या माना त्यो चाहिँ कल्पना चाहिँ चिज उले धाटे दाव खसा नेपालले अनलाइन माध्यम दैला न्यूज संगु बाहेक चाहिँ दोयमु छौ अनलाइन खबर नक्तिन सुरु जुपति
वर्षदेखि नै लोकतान्त्रिक प्रक्रियाबाट हामी हाम्रो प्रतिनिधित्व छान्नेछौँ र व्यावसायिक मर्यादा कायम गर्दै पत्रकार महासङ्घलाई व्यवस्थित तरिकाले लाने प्रतिबद्धता सहित हामी अगाडि उभिएका छौँ। हामीले यो बिर्सिनुहुन्न कि 2007 सालपछि मात्रै नेपालमा पत्रकारिताको, यद्यपि गोर्खापत्र 1900 नागरिक दैनिक गोर्खा सङ्घ गर्दछु राधेश्याम अनलाइन काठमाडौँ बिडारी अनलाइन खबर.com सबै साथीहरूको तर्फबाट पुरस्कृत शुभकामना दिन म अनुरोध गर्छु। सरलाई र श्री मन्दिरा थापा प्रदान गर्ने कार्यक्रम छ। श्री लोकसरी कुमार कैलाली सम्भवतः कुनै अर्को अधिवेशन भएर कृष्णप्रसाद भट्टराईले नेतृत्व लिनुभएको होइन। 2012 साल चैत 16 गते पत्रकारहरू जो आफ्ना क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई युगवाणी साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो, त्यस हिसाबले उहाँको नेतृत्वमा नेपाल पत्रकार महासङ्घ गठन भयो। अब पत्रकार महासङ्घ विगतको परम्परा जस्तै हामी सधैँ एउटै सोचबाट होइन रूपान्तरित हुनु पर्यो। पत्रकार महासङ्घका तपाईँ नेतृत्वहरू पत्रकार महासङ्घ अब पत्रकार जगतमा तपाईँहरूले फेरि पनि यो समाजलाई तपाईँहरूले रूपान्तरित गर्नु छ। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य। तपाईँ पत्रकार मित्रहरू लगायत नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त परिवर्तनकारी उपलब्धिहरूको रक्षाका लागि पत्रकारहरू तथा जनताको विशिष्ट भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। छलफल गर्ने र नेपालको पत्रकारिता र नेपालको राष्ट्रको समृद्धिका लागि पत्रकारिताले खेल्न सक्ने भूमिकाका बारेमा मेन ढङ्गले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने फोरमका रूपमा हामीले महाधिवेशनलाई स्थापित गर्ने मनसायले निर्वाचन प्रक्रिया र महाधिवेशनलाई अलग बनाउने एउटा वैधानिक व्यवस्था हामीले निर्माण गरेका छौँ। हामीसँग त्यो आँट छ, साहस छ। त्यही भएर एउटा त्यो समाज जुन समाजको आवाज बाहिर आइरहेको छैन, त्यो समाजबाट एउटा व्यावसायिक पत्रकार जन्म दिनु पर्यो। त्यो कसले गरिदिने त? त्यही नेपाल पत्रकार महासङ्घको जिम्मेवारी हो। हामीमा प्रशिक्षणको अभाव मैले धेरैचोटि उठाएको छु। नेपाल पत्रकार महासङ्घले एउटा प्रशिक्षित पत्रकार, एउटा व्यावसायिक पत्रकारको लागि प्रशिक्षणको कार्यक्रम ल्याउनु पर्यो, तर त्यसको मैले अभाव देखेको छु। न राज्यले त्यसको जिम्मेवारी लिन चाहन्छ, राज्यले पनि एउटा प्रशिक्षित पत्रकारको लागि एउटा कुनै कार्यक्रम ल्याएको छ, न नेपाल पत्रकार महासङ्घले ल्याएको छ। तपाईँकै मन्त्रालयको छेउमा भएको विभागको कार्य सम्पादन हेर्नुहोस्, त्यहाँ पत्रकारले कति दुःख पाएका छन्। हामी भन्न चाहन्छौँ पत्रकारले दुःख पाउने स्थिति हुँदैन। पत्रकारले सेवा सुविधा पाउने कुरा, राज्यले प्रदान गर्ने कुरा सहज सरल व्यवस्थित ढङ्गले हुनुहोस् भन्ने म माग गर्दछु। समुदायबाट सञ्चालित सामुदायिक रेडियो, सामुदायिक टेलिभिजनको मापदण्ड निर्धारण गर्नुपर्छ र सामुदायिक र कमर्सियललाई फरक फरक सरकारले त्यसलाई मूल्याङ्कन गर्ने मापदण्ड निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज प्रविधिमा आएको परिवर्तनले, प्रविधिको विकासले गर्दाखेरि हाम्रो पत्रकारितामाथि के कस्ता चुनौतीहरू आइरहेका छन्, अर्थात् त्यसका अवसरहरू के छन्, ती विषयमा एउटा समीक्षा गर्ने र हाम्रो आगामी गन्तव्य, हाम्रो डेस्टिनेसन हामीले तय गर्ने हो जस्तो लाग्छ। यो तीनटा बाटोमा हामी आज पक्कै पनि छलफल बहस गर्नेछौँ र निष्कर्षमा पुग्नेछौँ भन्ने मलाई विश्वास छ। पत्रकार महासङ्घ जसले हरेक क्षेत्रमा सिन्डिकेट छ भनेर हामीले सिन्डिकेटको विरुद्धमा काम गरिरहेका थियौँ, आवाज उठाइरहेका थियौँ, त्यो सिन्डिकेटलाई तोडेर एउटा पत्रकार महासङ्घको साधारण सदस्य भएको मान्छेले नेतृत्व छान्ने एउटा व्यवस्थाको एउटा विधानको एउटा तयार गर्नुभएको छ। अहिलेको जुन पत्रकार महासङ्घको नेतृत्वले, त्यसको लागि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
सुरुवात दिन नित्यनाथ पूजापाठ थिएन झि दियादी लाना दायाँ बायाँ दको सिरेर सिना सिने तिना प्रसाद गराउने हो दियादी लामा लाएन फुक्यो खी प्रशिक्षण भयो चाहिँ झि कनेक्सन चाहिँ बोली बङ्गा सुरुजी थो बाजा चाहिँ सोङ्गो झि बाजा खे सोङ्गो यो जी छौ पहिलो प्राथमिक त खिजी अन सेकेन्ड नाखी होइ अन था होइ अन लास्टै खिएन टुङ्गे प्याने सुरु दिने दबु दबु खेलुकी जस्तै जबासुरी नासा दबु अहिले जबासुरी माइयो दबु अन जबासुरी मेन दबु झि त्रिशुल जात्रा पिकाइ दबु झि नवग्रह अहिले भुवनेश्वरी दबु अनि दबु दबु प्याहानकी सुरु दिने अहिले सेकेन्ड दिने अहिले मूल भट्ट दक्को न्यामा भट्ट टेठालुकी अन लास्टै गुहेश्वरी माई भने प्याहानकी सिरेङ्गा अहिले वो दिने नसिरे अहिले होइन तेस्रो दिने चाहिँ झि अमालकोटे बना बाजागाजा पूजना नासा देठा दिवालाना अन सिधा गर्ने ठ्या भई थन चाबी गर्ने ठ्या प्याहानकी चाबी गर्ने ठ्याना वया भिमसिन दिया चाहिए थन चाबी भिमसिन दिया अन वया थन बाले दबु बा भने दबु के प्याहालुका अहिले अमालकोटे बना नीति नाट्या बना झि नासा चोके नासा देखायो भने अन दिवाली लाना समापन भयो भदौ महिना सुरुजी ट्याक्क सोनु प्याहालुकी के बिरी रह्यो झि थन प्याहालुकी त अनुसार झि सुरुया त न झि नासा चोके भने मा जबासुरी नासा चोके अहिले सिरेका त न नासा चोके भने मा अहिले सुरुया त झि जबागेश्वरीमा आचा जुया आचा जुयो विधि अनुसारले पूजा पाठिना प्याहा मोटे त पूजायाना सिना टिका खी ता छुस्या दगस्ते सिना टिका प्याहा सुरुजी अनि सिरेके बेला अने हुना सिरेकेमा प्याहाने मिसा मत मजी म त झे वरपर जयबासुरी मित्र पारे चुचे पार्टी आयौँ रहर दुपी वया सेना प्याहा लियो मिलेछ ठुके 12 से तोय एक्जाम्पल ढामा छ जे भने नै लङ लास्टिङ अपो प्याहा मध्ये जी परे जियो जी झनले 16-17 वर्ष तक लिया लास्टे लुपी मनु मरिया बा मरिया बर्खी जुब्लेन कोही ल फिनाटे त पार्वतीजीमा सुयामहरु वो स्थिति केना दही ज्याख यामा धे बर्खिना फुकेना ह्याङो ल फिना प्याहा ठुके छि प्याहा लिले मारे पार्वती थोला जिमसँग अमालकोटी फ सोही हिसाबले झनै नै वो फ अनुसार झनै 200 वर्ष देख्नु त आर्थिक लागि अमालकोटो विकासको सँग यामा हो थो प्याहा बन्द कारण थोय आर्थिक आइना छ लिपा प्रशिक्षण या त 3 महिना प्याहा सेना झि खुमन हेम मते त दैनिक सेना बिहिबार पटिका नित्यनाथ पूजना प्रसाद गर्ने कि मंगला दायाँ बायाँ 3 महिना प्रशिक्षण याना या त खर्च पिकाउ 5 लाख रुपैयाँ झि उबले विकास कोषमा सचिव गोविन्द टन्डनदु उयोकन चाहिँ गेना मतला छ 1 लाख न चलेना चौ प्याहा 5 लाख फोन धगा धलगा तर जो बिचारे वेके त कहाँ मैं उठे त बाल एचको बकाइदा लेटर छ या बिसिन लेटर म पढे 1 लाख चलेना चौ प्याहा 5 लाख फोन थायो हिसाबले पत्रिका लिखन आपले अनालिसे थोप प्याहा न तितर बिटर जे बन्न जो अनालिसे का प्याहा न ठेना छोसा अरे बालके पुजियामा समापन बोल झन बालके प्याहा पिका हिसाबले बालके भएनका मते त झि थुकी सहयोगी अमालकोट विकास कोष गणगणे विद्यामूल यस्ता पैसा सामान्य सदा ट्याक्क नासा दिया पुजेना प्याहा न पिकाना नासा दिया प्याहा लगा अले लास्टे बाले प्याहा लगा पिके आपले चाहिँ एकना अझ बाँसेना दुनिया यामा का नासा दिया दे दशैं ठे ठुक्सिन माघ शुक्ल सप्तमी अर्थात् सिलाटो सप्तमीमा दि लगला सप्तमी कठ हंगुदु वंगु शुक्रबार रीति परम्परा कठया ठेठी धार्मिक ज्यायना लगला सप्तमी हंगु ख ठुगु दिने दान तर्पण तीर्थयात्रा अथवा तीर्थयागु दर्शन यासा पुण्य चुलागु ओ पंगट चिलावनिगु धार्मिक विश्वास समाजे दयावचंगुदु लगला सप्तमी खुनु सुठे नापा दना सोनी गया ठिठी खुसी होना दीप दान यागु चलन नदु तर अपोर हैते थासे ठुगु चलन तनाउने ढुंगल
वही खट ठुगु दिने सक्वे माधव नारायण जात्रा जुई स्थानीय समाजे माघ जात्रा अर्थात् माघ बनेगु ढगा ढाइगु ठुगु जात्रा या सहर्ष धारा हाका थिथि मठ मन्दिर चाहिले गुण याई अठे थिमी एकादशी ठेचुए द्वादशी अले टोखा पुनिया दिने माघ जात्रा यागु याई आजी का चिकपिन्सा स्वयाहे दिला थुगुवा दुनेजुगु गतिविधि चिकपिन्ता गठेताल थगु ठ्याब्याले छुना कठाया ज्याजोया नीति जिता लुमंका दिस सपु देउ नीति नेवा टिभी एसडीयू फेसबुक पेज वलहना संचारी फेसबुक पेज मैसेज छाई दिफै यदि जिगु ज्याजो यूट्यूब पाखे स्वचना दिगु खसा जिगु ऑफिशियल यूट्यूब चैनल लहना टिभी या त लाइक शेयर व सब्सक्राइब एनादि लुमंका दिमते नुगु नुगु एपिसोड अपडेट लागि चिकपिन्सा सब्सक्राइब एनादि धुंगा उके ना पचंगु बेल आइकन तना प्रेस एनादिस मेगु वाले हाकना जिपी नुगु एपिसोड जनावेगु जुहे जुई उब्ले तकया नीति जिरेजिना वलहना गतिविधि या सकल युनिट या त वनेता उजा बिया दिस थौया त बा सुबह
नेवा टेलिभिजन